नमस्कार स्वागत छ छ समिट टाइम्समा प्रस्तुत प्रमुख कोरोनाले नै सरकारलाई परास्त गरेको पूर्व मुख्यमन्त्री चामलिङले लगाए आरोप मुख्यमन्त्री गोलेले कोरोना भाइरस वितरण मिसन चलाइरहेको गरे कटा मुख्यमन्त्री पिएस गोले पूर्वोत्तर राज्यका मुख्यमन्त्रीहरूको दोस्रो दिनको बैठकमा सहभागी राज्यमा तत्काल सम्बोधनको आवश्यकता भएका विषयमाथि दिए जोड बन सिक्किम सरकारले गर्यो कन्टेन्मेन्ट मेजर्समा फेरबदल अब पुरै गाउँ वा वार्ड होइन तर सङ्क्रमितको घर मात्र गरिने अनि वन्यजन्तुको आक्रमणले पश्चिम सिक्किममा फैलियो आतंक वन अनि वन्यप्राणी विभागले लियो तत्परता अब समाचार विस्तारमा सिक्किम डेमोक्रेटिक फ्रन्टका अध्यक्ष अनि पूर्व मुख्यमन्त्री पवन चामलिङले राज्यमा कोरोना महामारीको अनियन्त्रित स्थितिलाई लिएर मुख्यमन्त्री पिएस गोलेमाथि कडा प्रहार गरेका छन् उनले सोझै मुख्यमन्त्री गोलेले नै राज्यमा कोरोना संक्रमण फैलाइरहेको आरोप पनि लगाएका छन् एसडिएफ पार्टीको नियमित प्रश्नोत्तरमूलक प्रेस विज्ञप्तिमा चान्दिङले यस्तो आरोप लगाएका हुन् यस महामारीको समय मुख्यमन्त्री गोलेले आफूसँग सयौँ मानिसहरूलाई साथमा लिएर जथासुकै हिँडेर सिक्किममा कोरोना भाइरस वितरण मसिनै चलाइरहेको चानलिङले टिप्पणी गरेका छन् हिजो मात्र असममा पत्रकारहरूसित कुराकानी गर्दै मुख्यमन्त्री पियुष गोले सिक्किममा कोरोना महामारीको दोस्रो चरण नियन्त्रणमा रहेको तथा आत्तिनुपर्ने स्थिति छैन भनी बयान दिएको सन्दर्भमा सोधिएको एउटा प्रश्नको जवाबमा पवन चामलिङले मुख्यमन्त्री गोलेमाथि यसरी प्रहार गरेका हुन् के राज्यमा कोभिड नाइन्टिनले मर्नेहरूमा पचास प्रतिशत अन्य कुनै बिमारी नभई मरेको अवस्थालाई नियन्त्रित स्थिति मान्नुपर्ने हो पहिलो चरणभन्दा दोस्रो चरणमा मृत्युदर क्यात्तिस प्रतिशत अधिक रहेको स्थिति के नियन्त्रित स्थिति हो के सन्तानब्बेवटा डेल्टा भेरिएन्टमध्ये एकसठवटा पैँतिस वर्षभन्दा कम उमेरको तथ्याङ्क देखेर नहातिनुपर्ने हो भन्दै उनले प्रश्न तेर्साएका छन् कोरोना महामारीलाई परास्त गर्न एसकेएम सरकार पूर्ण रूपले विफल अनि आफै परास्त भएको छ भन्दै राज्यवासीको जीवनसँग खेलवाड नगर्ने चामलिङले चेतावनी दिएका छन् यसको साथै उनले महामारी विशेषज्ञ स्थापित डाक्टर एवं अन्य स्वास्थ्य सेवक र आपदा प्रबन्धनका पेसेवरहरूलाई लिएर उच्चस्तरीय कमिटी गठन गरी स्थितिलाई नियन्त्रणमा ल्याउने सरकारलाई सुझाव पनि दिएका छन् मेघालयको सिलङमा आयोजित पूर्वोत्तर राज्यका मुख्यमन्त्रीहरूको सम्मेलनलाई सम्बोधन गर्ने क्रममा मुख्यमन्त्री पियुष गोलेले केन्द्र सरकार समक्ष केही प्रस्तावहरू पनि राखेका छन् उनले यस अवसरमा भारत सरकारद्वारा विस्तारित एनइआइआइपिपी र -e एनइआइडिएस दुई -e हजार अठार जस्ता प्रोत्साहन र अनुदानसहित केही प्रस्तावहरू राखे जसले सूक्ष्म मध्यम र साना उद्यमहरूको श्रृङ्खला ल्याउन सहयोग पुर्याएका छन् यसबाहेक यी सबैले आय रोजगारी प्रविधि ज्ञान र रा राजस्व उत्पादन गरेको अनि स्थानीय उद्यमीहरूबीच आत्मविश्वास र उत्साहको भावना जगाउन सहयोग पुर्याएको मुख्यमन्त्री गोलेको भनाइ छ केन्द्र सरकारको यस पहलले बिस्तारै गति लिएको विचार व्यक्त गर्दै मुख्यमन्त्रीले कामबोडिया लाओस म्यानमार भियतनाम सिङ्गापुर मलेसिया थाइल्यान्ड लगायत दक्षिण पूर्वी एसियाली देशहरूबाट धेरै लगनीकर्ता र साझेदारहरू ल्याउन सकिने बताए यसले केन्द्र सरकारको एक्ट इस्ट पोलिसीको लक्ष्यहरू पूरा हुने अनि भारत एसियन स्वतन्त्र व्यापार सम्झौता र अन्य उद्यमहरूमा फाइदा पनि पुग्ने मुख्यमन्त्रीले विश्वास पनि व्यक्त गरे उनले पर्यटन कृषिमा आधारित उत्पादनहरू पुष्प खेती बागवानी बाँस जातीय हस्तकला जस्ता महत्त्वपूर्ण क्षेत्रबारे बोल्दै यसमा ठूलो हस्तक्षेप आवश्यक रहेको बताए मुख्यमन्त्रीले होटल उद्योगीहरूलाई पहिले दिने तेत्तिस प्रतिशतको प्रोत्साहन पुनर्वहाल गर्न सकिने सुझाव पनि दिएका छन् सिक्किम सरकारले ग्रामीण क्षेत्रको एउटा घरमा कोरोना सङ्क्रमित पाइए सम्पूर्ण वार्डलाई नै कन्टेन्मेन्ट क्षेत्र घोषित गर्ने निर्णयलाई बदलिएको छ कोरोना सङ्क्रमणका मामिला रोकथामको उपायका रूपमा सरकारले सोह्र जुलाईका दिन आदेश जारी गरेर ग्रामीण क्षेत्रमा कोरोना सङ्क्रमित पाइए वार्डलाई नै कन्टेन्मेन्ट क्षेत्र बनाउने नियम लागू गरेपछि मानिसहरूले व्यापक समस्या झेल्न परिरहेको थियो नयाँ नियमले असुविधा भएपछि विभिन्न पक्षले सरकार समक्ष यस नियममाथि पुनर्विचारको आग्रह गरेका थिए विभिन्न पक्षबाट माग उठ्न थालेपछि गृह विभागले सोह्र जुलाईमा जारी गरेको आदेशमा आंशिक संशोधन गर्दै अब उपरान्त ग्रामीण क्षेत्रमा पनि कोरोना पाइएका घरलाई मात्र कन्टेन्ट गरिने नयाँ नियम बनाएको छ गृह विभागले आज जारी गरेको आदेशअनुसार अब उसो ग्रामीण क्षेत्रमा पनि माइक्रो कन्टेन्मेन्ट जोन लागू गरेर कोरोना संक्रमित भएको घर वा यस वरिपरिका घरको समूहलाई मात्र कन्टेन्ट गरिनेछ सम्बन्धित जिल्लाका जिल्लापालले कोरोना सङ्क्रमित भएका घरको कति क्षेत्रलाई कन्टेन्ट गर्नुपर्ने भन्ने कुरा अवस्था हेरेर निर्णय गर्न सक्ने आदेशमा उल्लेख गरिएको छ पश्चिम सिक्किमको सोरेङ महकुमा अन्तर्गत चुम्बुङ क्षेत्रमा चितुवाले पाल्तु पशु खाएको घटना लगातार प्रकाशमा आएपछि वन बन अनि वन्यप्राणी विभागले तत्परता ग्रहण गरेको छ चुम्बुङ ब्लकका बासिन्दा गजेन्द्र राईको बाख्रा चितुवाले खाएको ताजा घटनापछि वन बन अनि वन्यप्राणी विभागका अधिकारीहरूले स्थलगत निरीक्षण गरी घटनाको निगरानीका लागि सिसिटिभी क्यामेरा र साइरन जडान गरेका छन् आज वन बन अनि वन्यप्राणी विभागका रेन्ज अधिकारी ब्लक अधिकारी लगायत चुम्बुङ पिकेट पोस्टका पुलिसकर्मी वार्ड पञ्चायत रञ्जित राई सामेल रहेको टोलीले घटनास्थल अनि संलग्न क्षेत्रको निरीक्षण गरेको थियो चितुवाको गतिविधिमाथि नजर राखेर यसलाई पक्रने उद्देश्यले विभागले सिसिटिभी क्यामेरा जडान गरेको छ भने चितुवा आएको सङ्केत दिन साइरन पनि लगाएको छ चितुवा लगायतका जङ्गली जन्तुले यसरी पाल्तु पशुहरू खाइदिएको घटनाले एकातिर गाउँमा आतंकको स्थिति देखिएको छ भने अर्कोतिर पशुपालकहरूलाई आर्थिक रूपले पनि मर्का परेको छ सिक्किममा कोरोना संक्रमणको बढ्दो मामिलाबीच सरकारले लागू गरेको नयाँ कन्टेन्मेन्ट नियमबाट पश्चिम जिल्लाका दूध उत्पादकहरूले केही राहत पाएका छन् पश्चिम जिल्लाका जिल्लापाल कर्मा आर बोन्पोले आज एउटा सरकारी आदेश जारी गरेर जिल्लाका दुध सङ्ग्रह केन्द्रहरूलाई कन्टेन्मेन्ट क्षेत्रबाट अलग राख्दै दुध उत्पादकहरूलाई बिहान सङ्कलन केन्द्रमा दुध पुर्याउन सक्ने अनुमति दिएको छ यसरी नै आदेशमा उल्लेख गरे अनुसार दुध बोक्ने वाहनहरूलाई नियन्त्रित क्षेत्रबाट दुध बोक्न सक्ने छुट दिएको छ तर दुध सङ्ग्रह केन्द्रहरूले कडाईको साथमा कोभिड प्रोटोकलको पालना सुनिश्चित गरेको हुनुपर्नेछ सम्बन्धित केन्द्रहरूमा एकैसाथ भन्दा बेसी मानिसहरू भेला हुन नपाउने अनि केन्द्रमा आवत जावत गर्ने दूध उत्पादकहरू र वाहन चालकहरूले अनिवार्य रूपले मास्क लगाएको हुनुपर्नेछ तर सङ्क्रमित मामिला भएका घरबाट केन्द्रमा दुध ल्याउन पाउने छैनन् कोरोना सङ्क्रमित नभएको अन्य घरहरूबाट कृषकहरूले दुध सङ्ग्रह गरेर केन्द्रमा ल्याउन पाउनेछन् तर उनीहरूको पनि कोरोना जाँच सम्बन्धित खण्ड विकास अधिकारीले सुनिश्चित गर्नुपर्नेछ नयाँ कन्टेन्मेन्ट नियमले विशेष गरी ग्रामीण क्षेत्रका दूध उत्पादक कृषकहरूले निकै नै समस्या झेल्नु परिरहेको थियो प्रशासनले सङ्क्रमित मामिला देखिएको पुरै वार्डलाई नियन्त्रित क्षेत्र घोषित गरिँदा अन्य वार्डमा रहेको दूध सङ्ग्रह केन्द्रहरूमा कृषकहरूले दुध पुर्याउन सकिरहेका थिएनन् फलस्वरूप दुध उत्पादकहरूले धेरै नोक्सानी खप्न परिरहेको थियो सरकारको नयाँ कन्टेन्मेन्ट नियमदेखि ग्रामीण क्षेत्रका आम जनता असन्तुष्ट थिए जिल्लापालको नयाँ आदेशले दुध उत्पादकहरूलाई केही राहत पुगेको छ उल्लेख्य पश्चिम जिल्लामा आम नागरिकहरूको एउटा प्रमुख आयस्रोत पशुपालन र दुध उत्पादन नै हो उनीहरूले ज्यादातर दुध गाउँ गाउँमा सञ्चालित दुध उत्पादक सहकारी समिति मार्फत सिक्किम मिल्क युनियनलाई आपूर्ति गर्दै आइरहेको छ धेरै ग्वालाहरूले बजार र गाउँहरूमा पनि दैनिक बिक्री गर्दै आइरहेको छ यतिको दिनसम्म अनावश्यक नयाँ कन्टेन्मेन्ट नियमले दुध उत्पादन कृषकहरूको आर्थिक नोक्सानी भएको छ त्यसको जिम्मेवारी कसले लिन्छ त्यो ठुलो प्रश्न हो यही राहतहरू भने जिल्ला प्रशासनबाट पाएका छन् भारत सरकारको वृक्षरोपण अभियान दुई हजार एक्काइस अन्तर्गत भारत तिब्बत सीमा पुलिस बल आइटिबिपीको तेह्रौँ बाहिनीले आज पूर्व सिक्किमको लिङ्गोमस्थित मुख्यालय परिसरमा विभिन्न प्रजातिका बिरुवा लगायो यस कार्यक्रमलाई तेह्रौ वाहिनीका कमान्डेन्ट चन्दन सिंह भण्डारीले नेतृत्व गरेका थिए जसमा आइटिबिपीका जवानहरूले सक्रिय सहभागिता जनाएका थिए यस अवसरमा आफ्नो छोटो सम्बोधन राख्दै कमान्डेन्ट भण्डारीले भारत सरकारको गृह मन्त्रालयले आइटिबिपीलाई यस वर्ष कुल दस लाख बिरुवा लगाउने लक्ष्य लग दिएको जस अन्तर्गत तेह्रौँ वाहिनीले उन्नाइस हजार बिरुवा लगाउनुपर्ने बताए उनले थाप जानकारी गराए अनुसार तेह्रौ वाहिनीले गत बाइस जुलाईसम्म अठार हजार सात सय त्रिहत्तर बिरुवा लगाइसकेको छ यसै क्रमलाई अघि बढाउँदै आज विभिन्न प्रजातिका करिब पाँच हजार बोट बिरुवा लगाइएको पनि उनले जानकारी गराए हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ तबसम्म नमस्ते